हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा। फेरि यो पो बौला आयो बीच बाटो छ त होइन को बौला हो यो बिच बाटोमा सुतेको होइन कस्तो बिच बाटोमा सुत्ने तेरो घरमा ओछ्यान छैन फेरि बिच बाटोमा सिरानी पनि ढुङ्गा हालेर सुत्या छस् त के हो यो 360 तेरो जिउमाथि गुडाइदिउँ होइन मुल्ला उठ्दैन त तेरो कान फुट्या छ क्या उता सात घुम्टीको माइलीले मोही घिउ र भात खुवाउँछु भनेको थियो यसले गर्दा दाल भात पनि नभेट्ला जस्तो छ ओए त सोध्दै होस् कि बौला होस् जय लङ्केश कहाँबाट झिङ्गा भन्कियो फेरि बौला नै रहेछ नि बौला भनेपछि बल्ल उठ्यो यहाँबाट भन्किया रहेछ ओइ किन हल्ला गर्छस् ओइ मुल्ला त पागल होस् कि सधैँ होस् बाटो छोड ओइ त महाकालले बौला भन्छस् ओइ त सधैँ होस् कि बौला होस् के भनेर फेरि तँलाई देखाइदिउँ बौला हो कि सधैँ हो कस्तो खालको झिङ्गा रहेछ महाकालले पनि हेरौ न काम नलाग्ने झिङ्गा रहेछ नि यो महाकाल यो ठाउँमा बस्नु उचित छैन जान्छु आफ्नै गोफतिर
यहाँ तो कोई पनि छैन। अघि को मान्छे करा जस्तो पनि लागेको थियो। ड्राइभर पनि छैन। हाँ यो कुरा पछि नै बुझ्छु। म त बिर्सेछु। आज बिनाको दाइलाई विदेश पठाउनु पर्ने थियो। जान्छु। यो सर्वदेही महाराज धेरै खुसी हुनुहुन्छ। खुसी क्या कि नै हुने हो। यत्रो दुःख गरिकन हामीले ल्यायो। ठिक भने दाजु, ठिक भने महाराज किन के भयो? किन दौडिदिएको भएको? त्यो भैरवदेखि भाग्दै हिँड्नु पर्यो। जब त्यो बस चालकले पनि न्यु गर्न थाल्यो। महाराज भैरवीसँग जति डराउनु डराउनु भयो, अब डराउनु पर्दैन। डराउनु पर्दैन रे, के आयो त्यस्तो? एउटा मालाको छ। खोइ खोइ देखाउँ त, के छ त्यो भाँडोमा? महाराज हजुरलाई के भनेर धनसिंह मानसिंहले तराईबाट कलेज सर्प ल्याएको। स्याबास धनसिंह मानसिंह, मलाई तिम्रोप्रति धेरै विश्वास छ। तर महाराज यो सर्प क्याका लागि मगाएको हो? यो सर्प लर गाउँमा छोडिदे, यानि कि कसैलाई टोकोस्। यसको दोष जति सबै भैरवीलाई लगाइदे, बुझ्यौ नि? गाउँका मान्छेलाई टोकाउने भने कुरा त महाराजले ठिकै भन्नुभयो हो। तर भैरवीलाई आरोप लगाइकन गाउँलेहरूलाई कसरी उचाल्ने हो? कसैलाई नै चिनेको थिए। कुरा त ठिकै हो, गाउँलेलाई यिनीहरूले चिनेकै छैन। फेरि त्यो गाउँलेलाई कसरी उचाल्ने त? महाराज यसको चिन्ता नगरी बस्छस्। गाउँलेलाई कसरी उचाल्ने, कसरी पछाल्ने भन्ने कुरा त मलाई थाहा थाहै छ नि। म गरिहाल्छु नि हजुर। यो मुन्छेले भन्या कुरा त ठिकै हो, तर यो मुन्छेलाई मैले कहाँ देखेको हो? यो हाम्रै मान्छे हो, गाउँको काम सबै यसले गर्छ। भन्यापछि यो हाम्रो साथी? साथी साथी भए पनि गाउँलेको अगाडि केही सुईको पाउनुहुन्न, बुझ्यो नि? बुझ्या हो महाकाल देव त, बुझ्या हो। ल धनसिंह मानसिंह जाँदा हुन्छ तिमीहरू। हस् महाकाल देव त। गुप्तचर तिमी गाउँ गएर त्यो भैरवीलाई बसी नसक्नु बनाइदि। हस् महाराज। यो नन्दी गुप्तचरले जहाँ जाल फाल्छ नि त्यहाँ माछा मात्र होइन घुरा पनि बाँच्दैनन्। लागे महाराज। अब चाहिँ के होला जस्तो छ है केटा? हो महाराज। नानी पक्कै केही भएकै छ। खोइ विक्रम पनि देख्दैन, घरमा कोही पनि देख्दिन। उहाँ त एक्कासी विदेशको भिसा आएर विदेश जानुभयो। ए हो र, हामीलाई त खबरै गरेनौ। आजै जानुपर्ने भएर उहाँ त बिहानै जानुभयो। ए हो र, बिना अनि काकीहरू चाहिँ खोइ त? उहाँहरू पनि उहाँलाई छोड्नु भनेर बाटोसम्म जानु भएको छ। ए विक्रमलाई पो छोड्नु गएको? अनि तिमी चाहिँ किन नगएको नि? मलाई त जानु नै दिनु भएन, कसरी जानु? घर पो रोएँ कि। नरो नरो, म काकीलाई सम्झाउँछु नि। तपाईँले सम्झाएर के मान्नुहुन्छ होला र? मैले भने नमाने पनि बिनाले भनेको मानिहाल्छ नि। भयो यसरी नरो, मलाई हतार छ, घाँस काट्न जानु, म बिनालाई भन्छु नि है। नरो एउटा छोरालाई बिहे, यो एउटी छोरी बाँकी छ, यसलाई पनि एउटा राम्रो केटा खोजेर बिहे गरिदिने पाए ढुक्क हुन्थ्यो।
आमा नि खाली बिए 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 हेर्दा हेर्दै विक्रम दाई पनि विदेशिनु भयो। अब कहिले आउनुहुन्छ होला त बिना? खै 2 वर्षपछि आउने कुरा छ। अब पवित्र भाउजूको पो के हुने हो? पवित्र भाउजू के हुने हो? पहिला तेरो के हुन्छ, विदेश गएको तेरो दाजुको के हुन्छ त्यो सोच न। बल्ल बल्ल दाजु विदेश गएको छ, राम्रो ठाउँमा पुगोस्, काम गरोस् भन्नु त छैन, खालि त्यही पवित्र पवित्र। तैँले पिर्लिनु पर्छ पवित्राको बच्चा हो त्यो। त्यस्तो होइन नि काकी, तपाईँले पनि त पिर्लिनु पऱ्यो नि पवित्राको। पवित्राको आसमान्ने मान्छे को नै छ र यहाँ? तपाईँहरू त हो नि। कस्तो कुरा गरे भैरवी, तिमीले के आँसको कुरा गर्छौ? तिमी बस्न दिएकै छु, लाउन दिएकै छु, खान दिएकै छु, त्योभन्दा बढी के गरौँ मैले? अब सानो बच्चा जस्तो पिर लाग्यो भनेर हवा बाबा भनेर खेलाउन सक्दिनँ म। काकी अहिले मेरो काम पर्यो, मैले निस्किन्छु है त। किन म गएँ के काम के भयो केटलाई? केही होइन, आइहाल्छु नि जान। ओ बुद्धि, बाजा जान बजाइ, भित्र सर्व उफड्दो छ। केही रह्यो हुँदो दाजै हिट। अबे यो छोरोटी यहाँ कसरी आई? त मेरो गाउँमा कसरी आइस्? त जस्तो मान्छे मेरो गाउँमा आउने अनुमति पनि छैन। ए हजुर, क्या के गर्दछ तुम? यो मेरो भाइ सरी मान्छे हो, छोडिदेऊ यसलाई। यो मान्छे कस्तो छ मलाई थाहा छ, त फेरि कुन नियतले आइस मेरो गाउँमा भन्? भैरवी हाम्रो गाउँमा आएको मान्छेलाई चत्कार पो गर्नुपर्छ, कहाँ तिमी त हातै हाल्नु पो गयो त। यो कस्तो मान्छे हो तपाईँलाई थाहा छैन काका? यो मान्छेको व्यवहार गतिलो छैन। जस्तो व्यवहार भएको मान्छे भए पनि आफ्नो गाउँमा आएको मान्छे पाहुना जस्तै हो, पाहुनालाई यस्तो व्यवहार गर्नु हुँदैन भैरवी नानी। ल ल, नन्दी काकाले गर्दा त बाँचिस, मेरै गाउँमा आएको छस्, केही दायाँ बायाँ गरेको सुन्नु मात्र पर्छ त भैरवीको हातबाट बाँच्दैनस्। काका म गएँ अहिले। यो भैरवी नानीको व्यवहार यस्तै छ, यिनीबाट केही गल्ती भएको भए माफ दिनु है। भइहाल्छ, ल म पनि लाग्छु। दाजु त्यो भैरवी भन्ने छोरोटी त यही छोरोटी रहेछ नि त। मैले पनि अहिले भर्खरै जाने हो। केटी त एक्लै खेल्दैछ, के छ तम्रो विचार? यसै केटीलाई ठोकाउने हो कि के अब दाजु? लुलु जा, सटो छोडिकन नै जा। मैले केही गरेकै थिएन हजुरआमा, म खेल्दै थिएँ अनि आएर टोक्यो। ल ल जे भए पनि छोड, नाइ छोड भनेको सुनेन, नाइ छोड भनेको। ल ल छोड दे। हे प्रभु, हे हरिराम जगन्नाथम प्रेमादम, यो के भयो? हजुरआमाले त मेरो कुरै सुन्नुहुन्न त। ल ल हिँड्नुस् न। यो क्या भयो दाजै? हामी गर्न सर्प समाउन बिन चाहिने हो, यो फुची यतिकै समय लाग नगरा सर्प भाइ गर्न जान लाग्यो। जा भाँडामा हालेर लिएर म
कौशिका तिमी अझसम्म गएको छैनौ? हेर्नुहोस् न रुकमणीजी, मलाई यो ठाउँ छोडेर अन्तकै जाने मनै लागेन, त्यही भएर मलाई यहीँ बस्ने व्यवस्था मिलाइदिनुहोस् न है। हेर कौशिका, यो नागलोक मेरो वशमा छैन, नागलोकमा यहाँ हाम्रो नागगुरु हुनुहुन्छ र यो नागलोक उहाँको अनुसार चल्छ, बुझ्यो कौशिका? ए हो र, कता हुनुहुन्छ नि उहाँ? म उहाँसँगै कुरा गर्छु नि है। उहाँ अहिले तपस्या गर्दै हुनुहुन्छ, त्यही भएर म उहाँलाई नागप्रसाद दिन जाँदैछु। ए त्यसो भए त रुक्मणीजी, म पनि हजुरसँगै गएर नागगुरुलाई भेट्छु नि है। अह हुँदैन, तिमीले उहाँलाई भेट्न पाउँदैनौ। ल म पनि अब जान्छु र तिमी पनि आफ्नो बाटो लाग। ए ल ल, हजुरको जो मर्जी। ल सुन त, फेरि तिमी भित्र नजानु नि, फेरि नागहरूले तिमीलाई दस्यो भने म जिम्मेवार हुने छुइनँ। ल ल नागकन्या, हजुरको जो मर्जी। ल ल म अब यता जाँदैछु, फेरि मेरो पछि आउने होइन नि कौशिका। हस् हस् आउँदिन। तैँले नआइज भनेर हुन्छ? तेरो यो नाग गुफाको पो म कोही पनि होइन, तर म पनि कुनै न कुनै ठाउँ कि राजकुमारी हुँ, कुरा गर्छिस्। तर यो नाग गुरु चाहिँ कस्तो रहेछ, एकचोटि देख्न पाए नि हुन्थ्यो। देवताको पूजा सकियो? हजुर सक्यो गुरु। ना गुरु म जाँदा हुन्छ? ओहो, गुरु त हट्टकट्ट नै रहेछन्। जे होस्, अब चाहिँ यो कौशिकाको मायाजालमा पर्छ यो गुरु। आज मैले गाउँमा दुईटा अपरिचित व्यक्ति देखेको थिएँ, को हो तिमीलाई थाहा छ? ती डाँकाहरू हजुर आमा। डाँका? त्यो लुरो झन् कतिसम्म छ भन्ने कुरा मलाई मात्र थाहा छ। ए हो र, कसरी चिने तिमीले तिनीहरूलाई? हजुरको उपचारको लागि बुटिक लिन जाँदाखेरि मसँग भएको बुटिक उनीहरूले खोज्दा लाग्दै थिए, म त बल्ल तल्ल बाँचेर आएको हजुरआमा। ए हो र दिदी, हजुरले उनीहरूलाई पिट्नु भएन त? कहाँबाट पिट्न पाउनु, हजुरआमाको उपचारको लागि म त हतार हतार आएँ। ए त्यस्तो मान्छे रहेछन् तिनीहरू, यहाँ त केही गर्दैनन् नि। यो भैरवीको गाउँमा आएर नचाहिने काम गर्यो भने यो भैरवीले कहाँ छोड्छ र? ल ल भयो, केही गर्नु पर्दैन, तिमीले त्यति धेरै पनि सोच्नु पर्दैन। होइन, उनीहरू कस्ता छन् दिदी, एकचोटि हेर्न जान्न। किन हेर्न जानु पर्यो, जुन बेला पाए त्यही बेला भेट्न पाइन्छ, हेर्न पाइन्छ कि भन्छ भन्छ आराध्य पनि? त्यही त भने हजुरआमा, यो बहिनीले पनि के भन्छ के भन्छ? भन्न त ठिकै भन्यो हो, तिनीहरूलाई हेर्न जान मन थियो, कहाँ छन् होला तिनीहरू? लामखुट्टेले टोक्या टोकै छ त अझै, लामखुट्टे भगाउनको लागि जुत्ता सुँगाएको छु। पर्ता जनबलै, जुत्ताको बास्नेले कहीँ लामखुट्टे भाग्दछ? भाग्दछ त अझै, मर्द छ। होइन हाम्रो दाजु अनि भाइको के छ खबर? अब के हुने र हजुर, दिउँसभरि केही काम गर्न पाइएन, गाउँभरिमा एउटा बच्चा नै भेटियो, त्यसै भातले तनाव भएको छ। भनेपछि अहिलेसम्म हजुरहरूले कसैलाई पनि सर्पले टोकाउनु भएको छैन? अब कोही नै भेटाएपछि कसलाई टोकाउने हो कि तुम्खी टोकाउने हो?
चुप लाग यार त बढ्ता जन बोले झन्झाल जिस्किन्छ यार गुप्तचरज्यू हामीले त कसैलाई नै भेट्या अब कसलाई सर्पले टोकाउने हो हजुरले भन्दिने हो एउटा तरिका आयो त्यहाँ माथि गाउँमा एक्लो घर छ त्यो घरमा दुईजना दिदी बहिनी बस्छन् त्यो बहिनी चाहिँ अलि सुस्त सुस्त थिए त्यसको दिदी पानी लिन गएको बेलामा त्यो बहिनीलाई टोकाउनु पर्यो हुन्छ हजुर हुन्छ उसो भए हामी कतिखेर जाने कतिखेर टोकाउने त्यो पनि हजुरले भनिदिनु पर्यो त्यसको त तिमीहरूले धन्दै नमान न सब म मिलाउँछु है माथि गीता नानीलाई सर्पले टोकेर मैले बोकेर लगाएर गोठमा सुधाएर आज गाउन हिँड अनि के भन्नुहुन्छ काकाले ऊ साँच्चै हो क्या हिँड न सर्पले टोके भनेर अघि म यो बाटो जाँदै गर्दाखेरि गीता नानी यहाँ लडिरहेकी थिइन् गीता नानीकै नजिकबाट सर्प गइरहेको थियो अनि मैले यिनलाई ल्याएर यहाँ सुताएर गएको नानी यहाँ त कहिले सर्प आउनु थिएन कसरी भन्न सक्छु तपाईँ यहाँ सर्प आउँछ भनेर हेर भगवती नानी तिमीलाई विश्वास लाग्दैन भने म सर्प नचाउने मान्छे नै लिएर आउँछु तिनीहरू कहिले पनि झुट बोल्दैन म गएँ तिनीहरूलाई बोलाउनु दाजै त्यो छोरोटी मर्यापछि गाउँमा आगो लाग्यो भन्दा थिए धुवाको मुस्लो त नै देख्दो मैले तँ बर्ता झनै बोल यार काम भएकै नै थि तिमीहरू दुईजना मसँग तुरुन्त होइन त यसको दिदी आइसकी हाम्रो योजना अनुसार काम गर्नुपर्ने हुन्छ हो दाजै नानी उठ न ए नानी उठ भनेको नानी भगवान् नानी ठलो त एकछिन उहाँहरू नै हो धनसिंह मानसिंह नाग नचाउने मान्छे भनेको यता हो त यता हो मानसिंह नानीलाई त इच्छाधारी नागिनले डस्याउन् इच्छाधारी नागिनले डसेरे कहाँको नागिन हजुर को नागिन म त केही कुरा बुझिन इच्छाधारी नागिन भनेको मान्छे रूपी सर्प हो जसले आफ्नो भोक पुरा गर्नको लागि यस्ता मान्छेहरूलाई डस्तो छ ल को छ र यहाँ यस्तो छ एउटा छोरटी जसले देवी जस्तो रातो वस्त्र लगाउँछे कहिले निलो वस्त्र लगाउँछे हेर्दा डर लाग्दो अनि माया लाग्दो अग्ली छोरटी छे या यस्तो केटी त यहाँ भैरवी मात्रै छ त्यसमा यस्तो शक्ति कहाँबाट आयो त्यो छोरटीलाई
राक्षसबाट ठुलो शक्ति आया हो। यस बेला त्यो छोरोटीलाई ठिक पारेन भने ठुलो क्षति हुने हो। यदि तपाईले भनेको साँचो हो भने त्यो भैरवीलाई यतिकै छोड्नु हुँदैन, हो कि होइन भगवती दिदी? तिमीले भनेको कुरा सही हो, तर भैरवी नागिनी हो कि होइन कसरी पत्ता लगाउने? यदि भैरवी नागिनी हो रहेछ भने त्यसलाई गौ निकाला गर्नुपर्छ। तुम चिन्ता जन गरौ, त्यो छोरोटी नाग भए नभएको हामी यसै गरी बाजा बजाएर प्रमाणित गरिदिने हो। बरु खुरुक्क त्यो छोरोटीको घर कहाँ हो देखाऊ। ए त्यसो भए हिँड्नुहोस्, त्यसो गर्दै देखाइदिइहाल्छौँ नि हामी। हजुरहरू गएर निर्णय गरेर आउनुहोस् हो कि होइन रहेछ भनेर, म नानीले हेरेर यही बस्छु। हुन्छ हुन्छ, त्यो भैरवीलाई छोड्नै हुँदैन। अब भैरवीको पनि सत्यानाश हुने भइहाल्यो। अब यो कुराको तात्तातो जानकारी त महाराजलाई गराउनु परिहाल्यो। यस्तो लाज कुरेर को बस्छ गएँ म पनि। सर्प हुन्छ र कहिले इच्छाधारी नागिन हुन्छ र, यो कुरा त पहिला हजुरआमाहरूले भनेको सुनेको थिए त। क्या हजुरआमाको बात गर्दछौ तुम? अहिले तमीहरूकै आँखा अगाडि नागिन समय गर्न हामी देखाइदिने हो। हो हजुर, अब पहिला पहिला भारतको बनारसमा हुने गर्दथ्यो यो इच्छाधारी नागिन, अब अहिले नेपालमै भेटिन थाल्यो। जाउँ भैरवीको घर देखाउने हो। भैरवी त मलाई पहिले राक्षसनी राक्षसनी जस्तो लाग्थ्यो, नभन्दै आज यो कुरा साँचो निक्लियो। यदि यो कुरा सही हो भने त म त्यसलाई कहाँ छोड्छु र? के भयो हजुरहरूलाई, किन भैरवीलाई छोड्दिन भन्नुभएको? के हुनु नि, त्यो भैरवी इच्छाधारी नागिन रहेछ। हिजो गीता दिदी भैँसी दुदा दसी थिए र त्यो दसीको भैरवीले हो कि होइन भनेर प्रमाणित गर्न हामी उसको घर जाँदैछौँ। के कुरा गर्नुभएको, कसरी गर्नुहुन्छ प्रमाणित? त्यसका लागि यी सर्प नचन सफेरहरू ल्याएका छौँ। होइन, त्यो गीताभित्रको सर्पको विष कसरी निकाल्ने त? फेरि मैले पनि त अहिले सर्पको रूप धारण गर्न मिल्दैन। ए बिना, के भयो तलाई? हिँड्न त पनि हामीसँग भैरवीको घर जाउँ। जान्न म यस्तो नचाहिने कुरा, यसको साथी त फेरि के जान्छ हामी जान्छ। ओहो, भैरवीमाथि ठुलो सङ्कट आइपरेछ। तिनीहरूलाई भैरवीमाथि नाग शक्ति छ भनेर कसरी थाहा भयो? महाराजले केनेकै गरिरहनुहुन्छ। चुप लाग्, मैले यो रोरले गरेको हो र? कति तनाव छ मलाई, बुझ्यो तिमीहरूले? हो महाराज, हो महाराज, त्यो गुप्तचर मान्छेहरू आफै फन्दामा परिजस्तो शङ्ख लागेको छ महाराज मलाई त। अब तलाई शङ्ख लाएर के गर्नु, महाराजलाई तिनीहरू माथि विश्वास लाग्छ, अब के गर्नु? के गर्ने, एकजनालाई त विश्वास गर्नै पर्छ, आफू त्यो गाउँ जानु सकिँदैन। महाराज महाराज, गाउँबाट एउटा खुसीको कुरा आयो नि। के खुसीको कुरा हो भन भन, अनि हाम्रो काम भयो त? भयो महाराज भयो। गाउँको एउटा सबैभन्दा कडा परिवारको छोरीलाई सर्पले डस्न लगायो, अनि गाउँले सबै भेला भएर भैरवीको घरमा जाँदैछन् महाराज। बल्ल यो महाकालले भन्या जस्तो सोचा जस्तो काम हुने भयो, होइन त केटा हो? महाराज, गाउँलेहरूले भैरवीलाई यसो लहाटा छैनन् होला, त्यो भैरवी भएको नाग शक्ति कसरी देख्छन् गाउँलेहरूले? त्यही त, गाउँलेहरूले त्यो भैरवी नागिन हो भने थाहा नपाइकन कसरी दुःख दिन्छन् त? त्यही त गुप्तचर, यो कुराको लागि के तयारी हुँदैछ? ए तेरी महाराज, हजुरले बिर्सिबक्स्यो, हजुरले जे भनिबक्स्या छ त्यही अनुसार गरेका छौँ। अब मानसिंहले भैरवीको घर बाहिर गएर बिन बजाउँछ, अनि भैरवीले सुन्न सहन नसकेर आफ्नो रूप धारण गरेर घर बाहिर निस्किन्छ, अनि गाउँलेहरूले डाँडा कटाउँछन्। त्यही त, यो भैरवी यो गाउँबाट अर्को गाउँ, अर्को गाउँबाट अर्को गाउँ हुँदै महाकालको हातमा पर्छ, बुझ्यो?
त्यसपछि त्यसको शिकार गर्छ महाकालले, बुझ्यो? महाराज त्यो भैरवी कस्तो अवस्था मलाई अहिले मलाई हेर्न पो मन लाग्यो। हेर्न मन लाग्यो भनेर हुन्छ? अहिले मेरो नातिनी बिरामी भएर सुतिरहेकी छ, म कसैलाई पनि हेर्न र भेट्न दिन्न। झुटो बोल्दै हुनुहुन्छ तपाईँ, बिरामी भएको मान्छेलाई कसैले तालचा लाएर थुन्छन्? हो हो, तिमीले भनेको कुरा सही हो। बिरामी छ भन्दा पो यसरी चाबी लाएर राख्न पाइन्छ? हो, तपाईँले आफ्नो नातिनीको कर्तुत थाहा पाउँछ भनेर झुट बोल्दै हुनुहुन्छ। भैरवीलाई छिटो बाहिर निकाल्नु, हामी हेर्न चाहन्छौँ। तिमीहरू जेसुकै भन, म ढोका खोल्दै खोल्दिनँ। तिमीले ढोका नखोले पनि केही फरक नै पर्दो। अब यो ढोका यो मानसिंहले खोल्दछ। मानसिंह, सुरु गर।